नमस्कार श्रोता, हाइवे नेपालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। हाइवे नेपालको यो श्रव्य सामग्रीमा यहाँहरूले आज श्रमका बारेमा विविध जानकारीहरू प्राप्त गर्नुहुनेछ। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला। वैदेशिक रोजगार कार्यालय ताहाचालका प्रदीप ढकालसँग श्रम स्वीकृति र त्यससँग सम्बन्धित विविध विषयवस्तुमाथि कुराकानी गरेको छु। म कार्यक्रममा स्वागत गर्छु प्रदीप ढकाल सरलाई। हजुर, धन्यवाद। प्रदीप सर, आराम हुनुहुन्छ? ठिक छ सर। वैदेशिक रोजगार कार्यालयमा यहाँको व्यस्तता निकै नै छ, अहिले के काम भइरहेको छ जो प्रदेशमा रहनुहुन्छ उहाँहरूको लागि? हामीले यस कार्यालयबाट हाम्रो यस कार्यालय काम भनेको वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई श्रम स्वीकृति दिने काम चाहिँ यस कार्यालयबाट हुने गर्छ। हजुर, अहिले चाहिँ यो कोभिडको महामारीको कारणले गर्दाखेरि अलि यस यो क्षेत्र पनि वैदेशिक रोजगारको क्षेत्र पनि यसबाट अछुतो रहन सकेन। अहिले बिस्तारै जाने क्रम बढिरहेको देखिन्छ। अनि पछिल्लो क्रममा चाहिँ अनलाइनको माध्यमबाट चाहिँ श्रम स्वीकृतिका कुराहरू पनि आइरहेका थिए, यो अलिकति यसको प्रोसेसहरू के हुन्छ बताउनुहोस् न सर। हजुर, यहाँले जुन भन्नुभयो एकदम सही कुरा हो। यो खास गरी चाहिँ जो पहिला श्रम स्वीकृति लिएर विदेशमा जानुभयो र उहाँहरू छुट्टीमा नेपाल आउनुभयो अथवा उहाँहरू विदेशमै हुँदाखेरि पनि उहाँहरूको श्रम स्वीकृतिको म्याद सकिएर नवीकरण गर्नुपर्ने भयो, त्यसको लागि चाहिँ उहाँहरूले आफू जहाँ हुनुहुन्छ त्यहीँबाट इन्टरनेटको सहायताले, इन्टरनेट सुविधा भएको ल्यापटप कम्प्युटर होइन मोबाइल जसबाट पनि त्यो उसबाट चाहिँ उहाँहरूले अनलाइनको लागि आवेदन दिन सक्नुहुन्छ। र हामीले चाहिँ उहाँहरू यो कार्यालयमा नआइकन उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ हामीले त्यो श्रम स्वीकृतिको स्टिकर जुन श्रम स्वीकृतिको हिस्सा हुन्छ उहाँहरूले उहीँबाटै प्राप्त गर्न सक्नुहुन्छ। यो सुरुवात भएको जनवरी 1, 2021 यो सुविधा छ। यसमा खास गरी अलिकता केही क्राइटेरियाहरू छन्, जस्तो उहाँहरूले पहिला श्रम स्वीकृति लिएको हुनुपर्छ, जुन जहाँ अहिले कार्यरत हुनुहुन्छ त्यो देशको लागि श्रम स्वीकृति लिएको हुनुपर्छ। र उहाँहरूले पहिलाको छुट्टी श्रम स्वीकृति गर्दाखेरि उहाँहरूको बायोमेट्रिक फिङ्गरप्रिन्ट अथवा आई स्क्यान गरेको चाहिँ अभिलेख कम्प्युटरमा, हाम्रो कम्प्युटरमा चाहिँ भयो भने मात्रै उहाँहरूले त्यो अनलाइनबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यो बायोमेट्रिकको लागि चाहिँ के गर्नुपर्छ सर? त्यसको लागि चाहिँ पहिलो पटक उहाँहरूले श्रम स्वीकृति लिनुभएको हुन्छ नि, हजुर, त्यतिखेर उहाँहरूले चाहिँ त्यो बायोमेट्रिक भएको हुनुपर्छ। हजुर, अथवा उहाँहरू मानौ कि मैले भन्न खोजेको भने कुनै तरिकाले उहाँहरू पहिला श्रम स्वीकृति नलिकन जानुभयो विदेशमा, अहिले उहाँहरूले श्रम स्वीकृति गर्न खोज्नुभयो भने उहाँहरूको त पहिला श्रम स्वीकृति नलिसकेपछि त बायोमेट्रिक हुँदैन। हजुर, र उहाँहरू धेरै अगाडि जानुभएको छ भने पनि त्यतिखेर यो बायोमेट्रिक सिस्टम हाम्रो कम्प्युटर सिस्टममा बायोमेट्रिक अनिवार्य चाहिँ त्यो भइ नसकेको अवस्थामा त्यतिखेर गरेको श्रम स्वीकृति हुँदाखेरि पनि उहाँहरूसँग बायोमेट्रिक नहुन सक्छ। हजुर, तर उहाँहरूको बायोमेट्रिक छ भन्ने अवस्थामा मात्रै अनलाइनबाट अप्लाई गर्न सक्छ। एकचोटि चाहिँ फिजिकल्ली नै वैदेशिक रोजगार कार्यालयमा चाहिँ उपस्थित हुनु पर्यो बायोमेट्रिकको लागि? हजुर हजुर, यदि पहिला भएको छैन भने उहाँहरू अहिले उपस्थित भएर फेरि अर्को चोटिलाई परेन, हजुर होइन, तर उहाँहरूको पहिले बायोमेट्रिक भइसकेका छ भने हजुर उहाँहरूले अहिले चाहिँ कार्यालयमा आइराख्नु परेन। उहाँहरूले जस्तो बिमा गर्नुपर्छ त्यसको लागि होइन, वैदेशिक रोजगार त्यो आवधिक बिमा हुन्छ, त्यसपछि कल्याणकारी कोषमा पैसा जम्मा गर्नुपर्ने हुन्छ, ती कुराहरू पनि उहाँहरूले अनलाइनबाटै यो अहिले डिजिटल यो वालेटहरू हुन्छ नि विभिन्न, त्यसबाट उहाँहरूले चाहिँ त्यो पैसा पनि उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँबाटै पे गर्न सक्नुहुन्छ। श्रम स्वीकृति पनि लागि पनि उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। हजुर, हामी सुरुमै कुरा गऱ्यौँ श्रम स्वीकृतिको बारेमा। श्रम स्वीकृति चाहिँ के का लागि गरिन्छ सर? एकदमै राम्रो कुरा गर्नुभयो। श्रम स्वीकृति गर्नुको चाहिँ मुख्य दुईवटा, म त दुईवटा चाहिँ प्रावधान देख्छु। हजुर, त्यो के भने एउटा त राज्यसित, हजुर, राज्यसित एउटा अभिलेख हुने भयो हाम्रा नागरिकहरू कहाँ कहाँ अनि के काम कुन कुन चाहिँ कामका लागि वैदेशिक रोजगारमा जानु भएको छ, कति सङ्ख्यामा हुनुहुन्छ, भोलि कुनै नीति निर्माण गर्नु पर्यो होइन, पोलिसी बनाउनु पर्यो भने त एउटा डाटा चाहियो, त्यो डाटा चाहिँ अभिलेख चाहिँ त्यसलाई अध्यावधि गर्नलाई पनि एउटा राज्यलाई राज्यका तर्फबाट त्यो भयो भने, अर्को चाहिँ उहाँहरू कामदारको सुरक्षाको लागि, हजुर, जस्तो उहाँहरूले श्रम स्वीकृति लिएर जानुभयो भने बाहिर विदेशमा उहाँहरूको दुर्घटना भयो अथवा अङ्गभङ्ग मृत्यु भयो भने उहाँहरूको आश्रित परिवारले
त्यस्तो बिमा बाबत यहाँ जुन अघि मैले कुरा गरेँ बिमाको पैसा तिर्नुपर्छ भन्ने कुरा गरेँ होइन, हजुर, त्यो बिमाबाट पनि उहाँको परिवारले त्यो एउटा क्षतिपूर्ति पाउने भयो। अर्को कुरो कल्याणकारी कोषमा जुन पैसा जम्मा गर्नु छ 1500 रुपियाँ, त्यो पनि हाम्रो वैदेशिक रोजगार बोर्डले, हजुर, त्यस बाबत पनि उहाँहरूले मलाई लाग्छ 7-8 लाख रुपियाँ कति त्यस्तै कति छ गएर मलाई एकदम भएन, हजुर, है, त्यो पनि पैसा पाउनुहुन्छ, बिमाको पैसा पाउनुहुन्छ, त्यसको पैसा पाउनुहुन्छ गर्दाखेरि 20-22 लाख रुपियाँ झन्झन्ने उहाँको मृत्यु भएको खण्डमा है श्रम स्वीकृतिको म्याद हुँदै यदि श्रम स्वीकृति गरेर जानु भएको छ भने उहाँको परिवारले त्यति रकम चाहिँ पाउँछ। त्यसले गर्दाखेरि उहाँको परिवारलाई भोलि जीविकोपार्जनका लागि चाहिँ ठुलो सहयोग मिल्न सक्छ। हजुर, यो मुख्यतः यो दुईटा कारण छन्। हजुर, वैदेशिक रोजगारमा जहाँ पनि जानुहुन्छ जति पनि नेपालीहरू हुनुहुन्छ, श्रम स्वीकृति लिइसकेपछि हुने फाइदा र नलिँदाखेरि हुने बेफाइदाका बारेमा नि बताउनु न सर। फाइदाको कुरा अघि मैले गरिहालेँ। हजुर हजुर, अब बेफाइदाका कुरा गर्दाखेरि एक त उहाँलाई यहीँबाट प्रस्थान गर्दाखेरि जुन गन्तव्य मुलुकतिर जानुहुन्छ त्यसको लागि पनि अनेकन झमेलाहरू हुन्छ। अब त्यसलाई श्रम स्वीकृति यदि वर्क भिसा छ र उहाँ चाहिँ श्रम स्वीकृति नलिकन जानु भएको छ भने अरू एयरपोर्टबाट विमानस्थलबाट पनि उहाँहरूले प्रस्थान नदिन सक्छन् होइन, त्यो दिँदैन भनौँ न। अनि अर्को कुरो चाहिँ उहाँहरू भोलि उहाँलाई विदेशमा कुनै समस्या पर्यो अथवा दुर्घटना भयो होइन, त्यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ उद्धार गर्नलाई उहाँहरूको परिवारलाई राहत क्षतिपूर्ति दिनलाई पनि त्यो नपाउने भयो श्रम स्वीकृति नगरिकन जानु भएको छ भने। श्रम स्वीकृति गरिसकेपछि विदेश जानुभयो कुनै नेपाली, त्यहाँ चाहिँ उहाँले भने अनुसारको काम पाउनु भएन अथवा तलब सुविधा पाउनु भएन भने चाहिँ उहाँले चाहिँ कहाँ सम्पर्क गर्ने र के हुन्छ यसको प्रक्रिया चाहिँ? त्यस्तो अवस्था आयो भने जुन उहाँलाई यहाँबाट जाँदाखेरि जुन करार गरिएको हुन्छ त्रिपक्षीय करार हुन्छ, हजुर, कामदार, हजुर, यहाँबाट पठाउने म्यान पावर, हजुर, र उहाँ रोजगारदाता कम्पनी, हजुर, यो बिचको चाहिँ तिन पक्षीय चाहिँ सम्झौता हुन्छ। त्यसमा के काम गर्ने, कति घन्टा काम गर्ने होइन, अनि त्यसको सेवा सुविधा तलब लगायतका सेवा सुविधा के हुने भन्ने कुराहरू त पहिल्यै उहाँहरूले सम्झौता गरेर मात्रै गएको हुन्छ। हजुर, त्यो अनुसार उहाँहरूले चाहिँ उहाँ पाउनु भएन होइन, सम्झौता बमोजिमको चाहिँ काम पाउनु भएन, सम्झौता बमोजिम तलब सेवा सुविधा पाउनु भएन भने हाम्रा राजदूतावास, नेपाली राजदूतावास अथवा कूटनीतिक नियोग भएका देशहरूमा चाहिँ उहाँहरूले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, मलाई आफ्नो समस्याहरू त्यहाँ दर्शाउन सक्नुहुन्छ, अब लिखित रूपमै दिन सक्नुहुन्छ अथवा मौखिकमा पनि भन्न सक्नुहुन्छ। त्यसपछि अब फर्दर प्रोसेस अब दूतावासले बुझ्ने कुराहरू उहाँहरूले बुझ्नुहुन्छ, अनि त्यसपछि चाहिँ उहाँले अब त्यस त्यो एउटा चाहिँ छ भने अर्को वैदेशिक रोजगार विभाग, हजुर, बुद्ध नगरमा छ, हजुर, होइन, अब यो हाम्रो यहाँको कार्यालय भनेको यो चाहिँ श्रम स्वीकृति दिने कार्यालय हो, हजुर, यहाँ हामीले उजुरीहरू त्यस्तो कम्प्लेनहरू यो अफिसले चाहिँ हेर्ने होइन, हजुर, मुद्दा सुद्धा यहाँबाट हेरिँदैन, हजुर, उहाँले वैदेशिक रोजगार विभाग बुद्ध नगरमा, हजुर, त्यहाँ चाहिँ सम्पर्क गरेर उहाँहरूले चाहिँ आफ्नो कम्प्लेनहरू त्यहाँ दर्ता गराउन सक्नुहुन्छ। उहाँहरूले राजदूतावास अथवा डाइरेक्ट चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ सम्पर्क गर्न सक्नुहुने भयो, हजुर, उहाँहरू जस्तो विदेश नै हुँदाखेरि त्यस्तो समस्या पर्यो भने उहाँहरूको सजिलो के हुन्छ भने दूतावास नजिक हुन्छ नि त, उहाँको निकटको चाहिँ कम्प्लेन गर्ने ठाउँ त दूतावास हुन्छ, हजुर, त्यस कारण चाहिँ पहिलो उहाँहरूलाई सहज मैले उहाँहरूको चाहिँ सुविधाको लागि सहजताको लागि मात्रै भनेको छु, हजुर, दूतावासमा गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब उहाँले चाहेमा यो विभागमा पनि गर्न सक्नुहुन्छ अथवा विभिन्न अहिले माध्यम छ, इलेक्ट्रोनिक माध्यम छ, तपाईँको इमेलबाट कुरा हुन्छ होइन, टेलिफोनबाट पनि जानकारी गराउन सकिन्छ, तर अब लिखित रूपमा अब उजुरी भनेपछि लिखित रूपमै त्यसलाई भोलि प्रमाणका रूपमा चाहिँ राख्नु पर्दाखेरि लिखित रूपमै आउनु पर्यो। वैदेशिक रोजगार विभागको चाहिँ इमेल छ, इमेलबाट पनि गर्न सक्नुहुन्छ, प्रत्यक्ष आफू भेटेर पनि उजुरी दर्ता गराउन सक्नुहुन्छ। हजुर, अनि यो श्रम स्वीकृतिको लागि लाग्ने शुल्कको बारेमा नि अलिकति चर्चा गरौँ न सर, के कति शुल्क लाग्छ, के छ व्यवस्थाहरू? श्रम स्वीकृतिको लागि मैले अघि यहाँलाई भने नि त्यो एउटा कुरा मात्रै हो, हजुर, खर्च भनेको, हजुर, त्यो एउटा हुन्छ बिमा गर्नुपर्छ वैदेशिक रोजगार बिमा, हजुर, त्यो बिमा चाहिँ कस्तो छ भने यो बिमा समितिले तोकेको निश्चित दर रेट छ, हजुर, त्यो दर रेट चाहिँ उमेर अनुसार अलिक फरक फरक छ, हजुर, जस्तो मैले तपाईँलाई फर इक्जाम्पल 18-35 वर्षसम्मकोलाई हजुर एउटा रेट छ भने, हजुर, 35 वर्षदेखि 45 वर्षको लागि
एउटा रेट छ, त्यसरी रेट त्यो एज अनुसार त्यो बढ्दै बढ्दै जान्छ होइन। त्यो चाहिँ अब मलाई ठ्याक्कै कति कति उमेर समूह हो कति कति लाग्ने भन्ने मलाई ठ्याक्कै यकिन भएन। अर्को कुरो भनेको उहाँहरूले कल्याणकारी कोर्समा अघि मैले जुन कुरा गरेँ त्यो कल्याणकारी कोर्समा 1500 रुपियाँ त्यो सबैको लागि समान हो, फेरि त्यो कसैलाई जति बढी उमेर अनुसार त्यो फरक छैन, त्यो एउटै नै हो। 1500 रुपियाँ उहाँहरूले कल्याणकारी कोर्सको माजम्मा गर्नु छ, त्यो चाहिँ सिधै वैदेशिक रोजगार बोर्डको खातामा त्यो पैसा चाहिँ सिधै उहाँको खातामा चाहिँ जम्मा हुन्छ। त्यो चाहिँ हाम्रो त्यसको त्यसलाई चाहिँ कसरी परिचालन गर्ने के गर्ने भन्ने कुरा त्यो छुट्टै चाहिँ बोर्डको आफ्नै कानुन विधि चाहिँ छ त्यो अनुसार। तर हामीलाई सरकारी राजस्व भनेर उहाँहरूले कुनै पनि शुल्क तिर्नु पर्दैन, त्यो कल्याणकारी भनेको उहाँहरूकै हक हितको लागि उहाँहरूको वेलफेयरको लागि त्यो वेलफेयर फन्ड हो त्यो है, त्यो सरकारको चाहिँ राजस्व पैसा होइन। त्यो सरकारले चाहिँ त्यसरी अन्य अन्य उसमा चाहिँ शिक्षकहरूमा खर्च गर्नु मिल्दैन, उहाँहरूको त्यो हितको बाहेक अन्त खर्च गर्नु मिल्दैन, त्यस्तो चाहिँ प्रावधान छ त्यो कोषको। त्यो दुईटा कुरा मात्रै उहाँले तिर्नुपर्छ, बिमा र कल्याणकारी कोषको। सर, अनि अर्को एउटा के गुनासो छ भनेदेखि जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ उहाँलाई जुन एजेन्टले पठाउँदैछ उनीहरूले नै श्रमको कामहरू गरिदिने कुराहरू पनि आइरहेका हुन्छन्। अघि हजुरले चाहिँ बायोमेट्रिकका कुरा गर्नुभयो, यसरी गर्दाखेरि त उनीहरूको बायोमेट्रिक चाहिँ त्यो कार्यालयमा देखिने भएन तर श्रम स्वीकृति चाहिँ हुने भयो, यस्तो गर्न मिल्छ सर के भन्नुहुन्छ उनीहरूको लागि? त्यस्तो मिल्दैन सर, त्यो चाहिँ बायोमेट्रिक चाहिँ नदेखिने, बायोमेट्रिक नगरिकन चाहिँ श्रम स्वीकृति भन्ने हाम्रो अहिले हाम्रो प्रचलनमा रहेको फेमिस सिस्टम भन्ने छ, कम्प्युटर सिस्टम हो हजुर। सम्पूर्ण श्रम स्वीकृतिको सम्पूर्ण काम चाहिँ मेनुअल्ली हुँदैन हजुर, त्यो कम्प्युटर सिस्टम सफ्टवेयर मार्फतै हुन्छ हजुर। त्यो सफ्टवेयरले बायोमेट्रिक नभइकन एसेटै गर्दैन कि हजुर, भनेपछि त्यो सम्भावना त हुँदै हुँदैन हजुर। भन्नाले कसैले एजेन्टले चाहिँ श्रम स्वीकृति म गरिदिन्छु भन्यो भने त्यो कुरामा विश्वास गर्नु भएन, त्यो हुँदैन सर। बायोमेट्रिक नभएको हकमा जस्तो बायोमेट्रिक भएकाहरूले त अनलाइन पनि गर्न सक्ने भए उनीहरूले अब त्यो चाहिँ हामी उहाँहरू चाहिँ प्रत्यक्ष उपस्थित भइराख्नु परेन, बाहिर कसले के गर्छ त्यो हाम्रो जानकारी भएन, कन्ट्रोलमा पनि हुने कुरो भएन हजुर। जुन कुरा चाहिँ बायोमेट्रिक छैन उहाँहरू त आएर बायोमेट्रिक गर्नु, अनि नयाँ जानेहरूको हकमा चाहिँ के हुन्छ भने ओरिएन्टेसन क्लास लिनुपर्छ कि हजुर, त्यो दुई घन्टा गरेर सायद 4 घन्टा होला हजुर, 2 दिन चाहिँ लिनुपर्छ ओरिएन्टेसन क्लास। त्यो ओरिएन्टेसन क्लासमा उहाँहरू उपस्थित हुनै पर्छ हजुर, उहाँहरूको त्यो बायोमेट्रिक त्यहाँ लिइन्छ हजुर, उहाँहरू त्यहाँ चाहिँ त्यो इलेक्ट्रोनिक हाजिरी हुन्छ, त्यो हाजिरी चाहिँ हाम्रो यहाँको सफ्टवेयरसँग लिङ्कअप भएको हुन्छ हजुर। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूको बायोमेट्रिक चाहिँ यहाँ फेरि दिइराख्नु पर्दैन कि हजुर, त्यो ओरिएन्टेसन क्लास लिँदाखेरिको बायोमेट्रिक हामीसँग लिङ्कअप भएको हुन्छ हजुर। अनि यो ओरिएन्टेसन क्लासमा चाहिँ के हुन्छ सर? ओरिएन्टेसन क्लासमा खासै अब त्यसको एउटा अब त्यो सिलेबसै छ होइन, करिकुलम बनाएको छ एउटा निर्धारण चाहिँ स्ट्यान्डर्ड मापदण्ड छ, त्यो त्यसभित्र चाहिँ के विषयवस्तुहरू उहाँहरूले चाहिँ उहाँहरूले सिकाइनुपर्छ उहाँहरूले सिक्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यसमा उल्लेख छ। खास गरी चाहिँ उहाँहरूलाई सिकाउने भनेको त्यसमा मुख्यतः सामान्य हेल्थ सम्बन्धी जानकारी हजुर, होइन सामान्य त्यो देशको अब कानुन जुन चाहिँ इसेन्सियल अब कानुन हुन्छन् जो भोलि उहाँहरूलाई चाहिँ दैनिक व्यवहारमा आइपर्न सक्छन् त्यस्ता कानुनहरू, अनि चाहिँ अब उहाँहरूलाई त्यहाँको ट्राफिक रुलहरू होइन, अब कतिपय हामीले सुन्ने पनि गर्छौँ कि अब त्यो खाडीमा गर्ने हुन्छ होइन हजुर, एसी चलाएर बस्नुहुन्छ अनि भोलि बिहान उठ्दाखेरि चाहिँ अब सास हुँदैन मान्छे मृत फेला पर्छ, किनभने त्यो त्यस्ता साना तिना कुराहरूले गर्दा पनि उहाँहरूको ज्यानै चाहिँ जाने अवस्था हुन्छ कि हजुर, किनभने अब त्यो एसी पुरै झालढोका बन्द गरेर फुल एसी चलाएर बस्नु भएपछि उहाँलाई त्यो राति निदाएको बेलामा याद हुँदैन, अक्सिजन मात्र हुँदैन हजुर, अनि त्यसपछि अनि उहाँहरू चाहिँ मृत्यु हुनेसम्म अवस्था हुन्छ। यस्ता जनरल बेसिक नलेजका कुराहरू हजुर त्यसमा सिकाइन्छ हजुर। यो ओरिएन्टेसन क्लासको नि शुल्क चाहिँ तिर्नुपर्छ? शुल्क तिर्नुपर्छ, 700 रुपियाँ चाहिँ तोकेको छ हजुर, त्यो 700 रुपियाँ चाहिँ दिन्छ। महिलाको हकमा चाहिँ त्यो ओरिएन्टेसन गरेपछि पहिला पैसा तिर्ने हजुर, अनि त्यो तिरेको चाहिँ त्यस बोर्डमा पेस गरेपछि त्यो फिर्ता पाइन्छ हजुर, पुरुषको हकमा चाहिँ त्यो फिर्ता गर्ने सिस्टम छैन होइन हजुर, महिलाको हकमा चाहिँ त्यो पैसा पनि फिर्ता हुन्छ हजुर।
अनि मैले चाहिँ विदेश बस्ने अथवा विदेशबाट नेपाल आउनु भएका धेरैजना नेपालीहरूसँग कुराकानी गरेँ। उहाँहरूको एउटा गुनासो चाहिँ के छ भनेदेखि जुन ओरिएन्टेसन क्लास हुन्छ यो चाहिँ अलि पूर्ण भएन, त्यति व्यवहारिक रूपमा चाहिँ लागू भएन भनेर पनि गुनासो गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? अब यस्तो छ सर, अब त्यसको लागि चाहिँ यो ओरिएन्टेसन पढाउनको लागि स्वीकृति विभागले स्वीकृति दिएका संस्थाहरू हुन्छन्, हजुर, ती संस्थाहरूलाई चाहिँ स्पष्ट यो चाहिँ उनीहरूको पाठ्यक्रमै छ, यो कुराहरू विषयवस्तुहरू त्यसमा चाहिँ ओरिएन्टेसन दिनुपर्ने भन्ने छ। अब त्यसमा बेला बेलामा यो वैदेश रोजगार विभागले अनुगमन पनि गर्ने गर्छ। अब त्यसमा चाहिँ अब सधैँभरि अब त्यसरी प्रत्येक अब त्यस्तो त थुप्रै स्वयं संस्था होला, अब त्यहाँ अब प्रत्यक्ष अब विभागले दैनिक रूपमा गएर अनुगमन गर्ने प्रत्यक्ष चाहिँ हेरिराख्ने पनि त्यति सम्भव नहोला, किनभने बेला बेलामा छड्के जाँच त अब अनुगमन त गर्छ। हजुर, अब त्यो उहाँहरूले पनि त्यो ओरिएन्टेसन क्लास जसले चाहिँ को लागि अनुमति लिनुभएको छ, हजुर, ती संस्थाहरूले पनि के फिल गर्नु पर्यो भने मैले त्यो उद्देश्यका लागि चाहिँ यो संस्था खोलेको हो, होइन मैले त्यो अब यी नेपाली कामदारहरू जो विदेश जाँदै हुनुहुन्छ उहाँहरूको त्यो त प्रत्यक्ष उहाँहरूको चाहिँ नि एउटा जीवनसँग जोडिएको कुरा हो नि त, सानो चाहिँ नि उहाँहरूलाई थोरै चाहिँ ज्ञान नहुँदाखेरि उहाँहरूको ज्ञानै जोखिममा पर्न सक्छ, अब त्यो कुरा पनि उहाँहरूले चाहिँ त्यस्तो महसुस गरिदिएर त्यो जुन त्यो पाठ्यक्रम अनुसारको विषयवस्तु त उहाँहरूलाई पढाउनु पर्यो। हजुर, र अब हामी श्रमतिरै लागौँ, श्रम स्वीकृतिको बारेमा हामी सुरुवातमा पनि कुराकानी गऱ्यौँ। हजुरले अघि श्रम स्वीकृति गरिसकेपछि बिमा शुल्क तिर्नुपर्छ, कल्याणकारी कोषमा पनि पैसा तिर्नुपर्छ भन्नुभयो, हामीले विभिन्न कुराहरू थाहा पायौँ पनि, र यसबाहेक अघि मैले हजुरहरूको साइटमा यो छात्रवृत्तिका कुराहरू पनि देखिरहेको थिएँ, त्यो व्यवस्था चाहिँ के हो सर, कसरी कसले पाउने छात्रवृत्ति के छ सर? त्यसमा छात्रवृत्ति भनेर त्यस्तो चाहिँ छैन सर, होइन अब तर कानुनमा चाहिँ के चाहिँ लेखा छ भने हजुर जस्तो अब यो जुन सीमान्तकृत समुदाय होइन अब भौगोलिक चाहिँ त्यो त्यो खालको चाहिँ हुँदाखेरि अब त्यो निश्चित कोटाहरू राख्ने भन्ने चाहिँ त्यो प्रावधान चाहिँ छ। हजुर, अब त्यो व्यवहारमा चाहिँ अब यस्तो हुन्छ फेरि त्यो अब जस्तो कुनै कम्पनीलाई 10 कामदार चाहियो विदेशको कुनै कम्पनीलाई, उसले चाहिँ डिमान्ड पठायो, हजुर, अनि अब उसले के गर्छ भने उसलाई कस्ता खालका कामदारहरू चाहिएको हो, हजुर, उसले त त्यस्ता मान्छे मात्रै लान्छ नि त, हजुर, हामीले कोटा भनेर अनि कुनै मान्छेलाई सिफारिस गरेर उसको उसको चाहिँ ऊ कम्पनीको रिक्वायरमेन्ट अनुसार त्यो मान्छे फिट नहुन सक्छ नि त्यो ठाउँमा, हजुर, त्यो पनि एउटा अलिकति समस्या कुरा होला। यो चाहिँ त्यति प्र्याक्टिसमा आएको जस्तो त मलाई त्यति लाग्दैन, त्यस्ता खालका मैले चाहिँ यस्तो कोटा मैले चाहिँ पाइनँ भनेर गुनासो गर्न आउनु भएको पनि त्यस्तो मैले अहिलेसम्म त थाहा छैन, होइन त्यस्तो भयो भने चाहिँ अब विभागमा उहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ होला, अब होइन मैले चाहिँ पाउनु पर्ने हो यसमा चाहिँ कोटा पाउनु पर्ने अब पाइएन त यस्तो भयो भन्ने कुराहरू त उहाँहरूले राखेपछि नै विभागले त्यो कुरा महसुस गर्ला। हजुर, र अहिले पनि वैदेशिक रोजगारमा जाने धेरैजना नेपालीहरूले चाहिँ शुल्क चाहिँ बढी नै तिरिराख्नु भएको अवस्था पनि छ, र कतिजनाले त यति लाग्ने रहेछ शुल्क मलाई यति लियो भनेर गुनासो पनि गर्नुहुन्छ हामीसँग, त्यो चाहिँ कसरी बुझ्न सकिन्छ सर, शुल्क कति लाग्दो रहेछ, मैले कति तिर्नुपर्ने रहेछ पैसा भनेर त्यो बुझ्ने त्यो माध्यम चाहिँ के छ सर? पैसा त अब तपाईँलाई मैले अघि त्यो भने कल्याणकारी कोषको पैसा त्यो फिक्स नै हो, हजुर, अनि अब चाहिँ अब त्यो व्यक्तिगत हिसाबमा व्यक्तिगत संस्कृति कुरा मैले गरेँ अहिले, हजुर, अनि उहाँले चाहिँ बिमा गर्नु पर्यो, त्यसपछि म्यान पावर मार्फत जानेहरूले त्यहाँ के हुन्छ भने सर, अब पहिला पूर्व स्वीकृति लिने हुन्छ, पूर्व स्वीकृति भनेको कम्पनीबाट डिमान्ड इस्यु हुन्छ, हजुर, त्यो डिमान्ड चाहिँ लिएर कम्पनीको प्रतिनिधि अथवा यहाँको म्यान पावरको प्रतिनिधि सम्बन्धित देशको नेपाली दूतावासमा जानुहुन्छ, हजुर, त्यहाँ गएपछि नेपाली दूतावासले त्यो कुराहरू चाहिँ भेरिफाई गर्छ, त्यो डिमान्डको बारेमा चाहिँ भेरिफाई गर्छ, त्यो उहाँहरूले चाहिँ त्यो प्रमाणीकरण गरेर त्यसलाई अनलाइन गरिदिनुहुन्छ, पूर्व स्वीकृतिको लागि अनलाइन गरिदिनुहुन्छ, र त्यो चाहिँ यहाँ म्यान पावरले फेरि चाहिँ यहाँ आएपछि अनि हामी त्यो सबै कागजातहरू चाहिँ ठिक भएपछि पूर्व स्वीकृति दिन्छौँ, हजुर, त्यो पूर्व स्वीकृति दिएपछि चाहिँ म्यान पावरले त्यहाँ सबै विवरण खुलाएर कुन पद हो कुन कम्पनी हो त्यसको अनि तलब सेवा सुविधा के हुने अनि लागत खर्च कति लाग्ने
के खर्च लाग्ने, भिसा शुल्क अथवा जनसेवा शुल्क सबै चाहिँ उल्लेख गरेर त्यो विज्ञापन त्यो राष्ट्रिय पत्रिकामा, राष्ट्रिय जनपत्रिकामा उहाँहरूले विज्ञापन गर्नुपर्ने हुन्छ। हजुर, त्यो विज्ञापनमा सबै ती विवरणहरू लाग्ने शुल्कहरू त्यहाँ उल्लेख गरेका छन्। हजुर, अब अहिले चाहिँ खाडीका मूलघरमा अधिकतम तोकेको भने सरकारले भनेको 10,000 सेवा शुल्क लिन पाउने भन्ने छ। अब यो कुरो चाहिँ अब व्यवहारमा कतिका लागू भएको छन् छैनन् भन्ने कुरा अब हाम्रो विभागले पनि अब अनुगमन बेला बेलामा गर्ने गर्छ। हजुर, यो कुरा चाहिँ अब लिखित रूपमा आउँदाखेरि विभागले त्यसमा अनुसन्धान गर्ने, त्यसमा चाहिँ कारवाही गर्ने, है मुद्दा मुद्दासम्म चलाउने पनि चाहिँ त्यो प्रावधान छ। यस्ता कुराहरू चाहिँ यदि त्यसरी कसैले त्यो तोकिएको भन्दा बढी शुल्कहरू माग्यो अथवा शुल्क चाहिँ लियो भने चाहिँ उहाँहरूले उजुरी गर्नु पर्यो वैदेशिक रोजगार विभाग। हजुर, उजुरी गर्न सक्नु, अथवा तपाईँको चाहिँ कुनै अब बाहिरतिर छ भने, बाहिर जिल्लाहरूमा छ भने जिल्ला प्रशासन कार्यालयमा पनि उहाँहरूले त्यो हजुर सर। अनि अब यो बिमा शुल्कको बारेमा कुरा गरौँ, अघि हजुरले पनि अलिअलि कुरा त गरिसक्नुभयो। बिमा शुल्क बुझाइसकेपछि कुन कुन कन्डिसनमा चाहिँ उनीहरूले बिमा रकम चाहिँ दाबी गर्न सक्छन्? त्यो चाहिँ अब मृत्यु भएमा, हजुर हजुर, अनि अब अङ्ग भङ्गको पनि त्यसको त्यो वर्गीकरण गरेको छ। हजुर, अनि कुन अङ्ग भङ्ग हुँदाखेरि कतिसम्म चाहिँ गर्ने क्षतिपूर्ति पाउने, योहरू यस्ता कुराहरू चाहिँ छन्। मुख्यतया अहिले अहिले चाहिँ ठुलो समस्या भनेको मृत्यु हुने नै समस्या छ। हजुर, त्यो भएर चाहिँ परिवारले दाबी गर्नु पर्यो नजिकको हकवालाले। हजुर, र अनि त्यो अङ्ग भङ्गको त्यसपछि अब यो परिवारलाई चाहिँ पहिला चाहिँ क्रिया खर्च, हजुर, अथवा लास ल्याउने, अब उताबाट मगाउने सिकाउने, आफूले खर्च गर्ने अवस्था त्यो खर्च, त्यसै चाहिँ खर्चहरू चाहिँ अब बिहोर्ने हुन्छ। त्यसपछि हामीले अर्को एउटा के सुनेको थियौँ भनेदेखि सर, त्यो जो वैदेशिक रोजगारीमा जानुहुन्छ उहाँ चाहिँ नेपाल आइसकेको कति समयसम्म पनि यो बिमा चाहिँ दाबी गर्न सक्छन् भन्ने कुराहरू सुनेको थियो, त्यो चाहिँ के हो सर? उहाँहरूको श्रमको म्याद बाँकी छ भने, हजुर, अब उहाँ विदामा आउनुभयो, हजुर, श्रमको म्याद बाँकी छ तर स्वदेशमै उहाँहरूको चाहिँ दुर्घटना भयो, हजुर, त्यस्तो भयो भने उहाँहरूले त्यो पनि दाबी गर्न सक्नुहुन्छ। छुट्टीमा आएर दाबी गर्न मिल्यो कि मिलेन, श्रमको बाँकी छ तर उहाँहरू छुट्टीमा आउनुभयो, उहाँहरू चाहिँ अब क्यान्सलै गरेर आउनुभयो भने सायद अब कम्पनी छोडेरै, हजुर, होइन अब नफर्किने गरेर आउनुभयो भने सायद अब त्यसले चाहिँ कभर गर्छ गरेर म पनि त्यति यकिन भयो भने सायद यो अब वैदेशिक रोजगार बोर्डले, हजुर, वैदेशिक रोजगार बोर्डको सचिवालय छ बर्मलमा, उहाँहरूले चाहिँ त्यहाँ त्यहाँबाट चाहिँ यो सबै क्षतिपूर्तिका कुराहरू बोर्डले चाहिँ हेर्ने भए हुनाले, हजुर, हामीलाई त्यति डिटेलमा चाहिँ अब त्यति मलाई पनि थाहा छैन, हजुर, तर चाहिँ उहाँको श्रम स्वीकृतिको म्याद हुँदैखेरि चाहिँ फर्किनुभयो अथवा छुट्टीमा आउँदा छुट्टीको पिरियडमा यहाँ भर्यो भने अथवा यहाँ श्रम गर्नुभयो जानुभन्दा अब मानौ एक महिना पछाडि उड्ने थियो, हजुर, एक महिना अगाडि नै यहाँ दुर्घटना भयो भने पनि त्यसको पनि क्षतिपूर्ति चाहिँ पाउनुहुन्छ है। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ सर, अब भन्नुहोस् हजुरले वैदेशिक रोजगार कार्यालयलाई चाहिँ कुन कुन काममा चाहिँ सम्झाउनु पर्छ, यहाँहरूले कुन कुन सेवाहरू दिनुहुन्छ, एकचोटि फेरि सम्झाउँ उहाँहरूलाई। मैले अघि सुरुमा पनि भने कि यो वैदेशिक रोजगार कार्यालय भनेको नितान्त श्रम स्वीकृति दिने सँगसँग मात्रै सम्बन्धित छ, हजुर, यस बाहेक अब यो भनेको तपाईँको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभाग छ, हजुर, त्यही अन्तर्गतको वैदेशिक रोजगार बोर्ड पनि छ, हजुर, अनि त्यसपछि विभाग अब वैदेशिक रोजगार विभाग अन्तर्गतको यो कार्यालय भयो, हजुर, अहिले चाहिँ अब प्रदेश मा पनि हुन त त्यो श्रम वैदेशिक रोजगार विभाग र श्रम विभाग फेरि फरक फरक होइन, बुझाइ भन्दाखेरि वैदेशिक रोजगार विभागलाई पनि श्रम विभाग भन्छन्, हजुर, होइन, हजुर, तर त्यो फरक हो। अहिले चाहिँ श्रम विभागको कार्यालयहरू बाहिर यो प्रदेशमा पनि छन्, हजुर, अहिले हामीले यो जुन श्रम स्वीकृति नवीकरणको काम, हजुर, ती प्रदेशका कार्यालयहरू मार्फत, हजुर, पनि हामीले चाहिँ श्रम स्वीकृति नवीकरण गर्न सक्ने मिल्ने त्यो प्रावधान राखेका छौँ, हजुर, अब यो चाहिँ उहाँले खास गरी श्रम स्वीकृति सम्बन्धी मात्रै काम, हजुर, यहाँबाट हुन्छ, उहाँको उजुरी गुनासो छ भने विभागमा गर्नु पर्यो, हजुर, त्यस कारणले यो कार्यालय भनेको श्रम स्वीकृतिसँग मात्रै सम्बन्धित छ। र कोही कसैले चाहिँ बायोमेट्रिक गर्नु भएको छैन भने त्यसको लागि पनि सम्झन सक्नुहुने भयो,
त्यसको लागि त होइन, श्रम स्वीकृति गर्दाखेरि बायोमेट्रिक छैन भने त अनिवार्य यहाँ गर्ने, श्रम स्वीकृति दिनेको एउटा प्रक्रिया हो बायोमेट्रिकको। हजुर, पहिला अब जसले यो सिस्टम नआउँदा आउनुभन्दा अगाडि नै विदेश जानु भएको थियो उहाँहरू बिचमा विदामा आउनु भयो भने पनि त त्यो गर्न सक्नुहुन्छ। हजुर, हजुरले लिजेसन क्लियर गर्नुभयो, उहाँहरू अहिले मेरो बायोमेट्रिक छैन, हजुर म बायोमेट्रिक मात्रै गर्छु भनेर उहाँहरू आएर त्यसरी मिल्दैन। उहाँले के भने श्रम स्वीकृति गर्दाखेरि हजुर बायोमेट्रिक गर्नुपर्छ। हजुर, अहिले मैले चाहिँ म फेरि पछि अर्को चोटिले गर्दाखेरि म अहिले बायोमेट्रिक मात्रै गरेर जान्छु भने त्यस्तो सिस्टम प्रावधान चाहिँ छैन अहिले, भनेपछि त्यो रिन्यू गर्ने बेलामा मात्र हुने भयो त्यो काम चाहिँ। हजुर हजुर, त्यही त त्यही मैले क्लियर गर्न खोजेको थिएँ। हजुर हजुर, त्यही त मैले त्यही क्लियर गरौँ भन्ने हिसाबले हजुरलाई यो कुरो राखेँ छ। म प्रदीप सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई समय दिनुभयो, कार्यक्रम परदेशीलाई समय दिनुभयो। अन्तमा स्वदेश तथा विदेशमा रहनुभएका, परदेशमा रहनुभएका नेपालीलाई चाहिँ यहाँको सन्देश के छ? सर्वप्रथम म सम्पूर्ण देश परदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आग्रह के गर्न चाहन्छु भने, विशेष गरी यो वैदेशिक रोजमा जानुभएका अथवा जाने सोचमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने, पहिला चाहिँ जुन देशमा जाँदै हुनुहुन्छ, जे कामको लागि जाँदै हुनुहुन्छ, जे योजना बनाउनु भएको छ, त्यसको बारेमा पहिला राम्रोसँग बुझिदिनु होला होइन। अब आफू मार्फत, साथीभाइ मार्फत, अथवा म्यान पावरमा गएर, अथवा चाहिँ वैदेशिक रोजगार कार्यालयमा गएर, अथवा चाहिँ कुनै माध्यमबाट त्यसरी चाहिँ त्यसको विषयमा विस्तृत कुराहरू बुझ्नु होला। मैले के काम गर्ने हो, म कुन देश जाने हो, मैले त्यहाँ त्यो काम गर्न सक्छु सक्दिनँ, मैले त्यहाँ गएपछि मेरो सेवा सुविधा के हुने हो, मैले अनि त्यसको मैले जाँदाखेरि लागत कति लाग्ने हो, यस्ता कुराहरू चाहिँ उहाँहरूले पहिल्यै बुझ्नु पर्यो। र चाहिँ अब कुनै अनाधिकृत एजेन्टहरू मार्फत चाहिँ आर्थिक कारोबार नगरिदिनु पर्यो, अनि उहाँहरू चाहिँ आर्थिक कारोबार गर्दाखेरि सम्बन्धित म्यान पावरमै गएर कारोबार गर्ने र बुझाएको रकमको भरपाई लिने, रसिद लिने गर्नुभयो भने उहाँहरू धेरै हदसम्म यो ठगीबाट जोगिन सक्नुहुन्छ। र अनि विभिन्न चाहिँ प्रलोभनमा पर्नुभन्दा पनि उहाँहरूले आफूले पहिला त्यो सुनेका कुराहरूलाई चाहिँ एकचोटि त्यसलाई भेरिफाई गरेर बुझेर सम्बन्धित निकायहरूमा बुझेर चाहिँ अनि उहाँहरू चाहिँ आफ्नो प्रक्रिया चाहिँ थाल्नुभयो भने चाहिँ उहाँहरूको गन्तव्य सुरक्षित हुन्छ, उहाँहरू चाहिँ ठगिनबाट जोगिन सक्छ। विभिन्न लयमै लाग्ने होइन, अनि पैसा दिने, काम हुनुभन्दा अगाडि नै पैसा दिने, पैसाको कुनै कागजात भरपाई रसिद नराख्ने कथा के, भोलि उजुरी गर्न पर्यो भने त कानुनले त प्रमाण खोज्छ, उहाँहरूले त्यो प्रमाणहरू सुरक्षित हुने गरी चाहिँ कारोबार गर्नु पर्यो। अनि भोलि प्रमाण बिना मौखिकले त भोलि मौखिकको भरमा त भोलि कानुनले त मान्दैन होइन, त्यही भएर चाहिँ ठगिन सक्ने सम्भावना धेरै हुन्छ। गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई कारोबार गर्दाखेरि सकभर के अरे म्यान पावरमै गएर कारोबार गर्ने, आर्थिक कारोबार गर्ने, बुझाएको पैसाको भरपाई राख्ने, यति चाहिँ मात्रै गर्नुभयो भने उहाँहरू चाहिँ ठगीबाट जोगिन सक्नुहुन्छ। र अनि श्रम स्वीकृति गर्दाखेरि विदेश जाँदाखेरि वैदेशिक रोजगारीको लागि जाँदाखेरि हजुर श्रम स्वीकृति गरेर मात्रै जानु होला होइन, अब विभिन्न चाहिँ बाटो भएर विभिन्न तरिकाले गयो भने भोलि तपाईँले लाई सरकारले हेर्न सक्दैन। उहाँहरू अघि मैले भने जस्तो, अघि सुरुमा भने जस्तो क्षतिपूर्तिका कुराहरू होइन, उद्धारका राहत उद्धारका कुराहरू छन्, यो कुराहरू चाहिँ गर्नलाई उहाँहरूले श्रम स्वीकृति गर्यो भने मात्रै उहाँहरूले त्यो सुविधाहरू पाउन सक्नुहुन्छ। त्यस कारण वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने अनिवार्य रूपमा श्रम स्वीकृति गरेर गइदिनु।